नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। संसदको अवरोध खुलाउन गम्भीर पहल गर्ने सर्वदलीय बैठकको निष्कर्ष। संवाद र सहमतिमा आउन प्रमुख प्रतिपक्षी दल एमालेलाई दलहरूको आग्रह। एमालेद्वारा प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावबारे निर्णय गर्ने जिम्मा शीर्ष नेतृत्वलाई। कांग्रेसले पनि बोलायो भोलि संसदीय दलको बैठक। चैत महिनाभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने गरी मुहान क्षेत्रको काम तीव्र। निर्धारित समयमै काम सम्पन्न गर्न खानेपानी मन्त्रीको निर्देशन। केही दिन यता देशभर कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 747 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। राष्ट्रिय गौरवका अधिकांश आयोजना अधुरै समयमै आयोजना सम्पन्न हुन नसक्दा लागत भने बढेको बढे। संयुक्त सैन्य अभ्यासका कारण अमेरिका लगायत पश्चिमा राष्ट्र र रूस बीच तनाव बढ्दो। युक्रेन नेटो सेनाको गठबन्धनमा सामेल नहुनु समाधान भएको रसियाको भनाइ। र ओमानमा जारी 4 देशीय क्रिकेट श्रृङ्खलामा नेपालको अर्को हार। आयरल्यान्डसँग भएको आजको खेलमा 16 रनले पराजित। समाचार अब विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले आज बोलाउनु भएको सर्वदलीय बैठकले संसदको अवरोध खुलाउन गम्भीर पहल गर्ने निष्कर्ष निकाल्दै संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेको छ। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नभएपछि बैठकले संवाद र सहमतिमा आउन र संसदको जारी अवरोध कायम नराख्न एमालेलाई आग्रह गरेको हो। बैठकमा संसद सुचारू गर्ने विषयमा गम्भीर पहल गर्ने सहमति भएको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। लामो समय बैठक अवरोध हुँदा संसदमा विधेयकहरू अघि बढ्न नसकेको विषयमा पनि छलफल भएको थियो। साथै एमसीसी लगायत समसामयिक विषयमा छलफल भएको सभामुख सापकोटाले बताउनुभयो। यो बैठकमा निरन्तर अब विपक्षीसित अब सरकारले गठबन्धनको तर्फबाट निरन्तर अन्तर्क्रिया छलफल गरेर सदन सुचारू गर्नका लागि पहल गर्ने प्रयत्न गर्ने र सदनमा छलफलको वातावरण तयार पार्ने लगायतका विषयहरूमा धेरै कोणबाट धेरै महत्त्वपूर्ण रूपमा छलफल छ र त्यसका साथसाथै राष्ट्रिय महत्त्वका विषयमा आम सहमतिभन्दा धेरै राम्रो कुरा हुन्छ र त्यो सहमति बनाउनका लागि सबैले पहल र प्रयत्न गर्ने भन्ने कुरा भएको छ। र मलाई चाहिँ के लागेको छ भने यो आजको बैठकले संसद सुचारू गर्नका लागि सबैलाई गम्भीर बनाएको छ, गम्भीर पहल गर्ने अनुभूति भएको छ। एकीकृत समाजवादी पार्टीका नेता जीवनराम श्रेष्ठले बैठकमा एमसीसी बारे छलफल भए पनि कार्यव्यवस्थामा थप छलफल गर्ने सहमति भएको बताउनुभयो। मूल आज यहाँको छलफलको विषय भनेको संसद सुचारू गर्ने विषय नै हो र अब त्यही छलफलको क्रममा एमसीसीको बारेमा पनि कुराहरू उठेका छन्। यसलाई पनि एउटा चाहिँ नि सहमति विकास गरेर अगाडि बढ्ने भन्ने खालको कुरोहरू चाहिँ नि भएको छ र यसमा थप चाहिँ नि अझै अब कार्यव्यवस्थामा पनि मिटिङहरू हुनेछ। बैठकमा सभामुख सापकोटाले संसद सुचारूका लागि गठबन्धन दलहरूलाई पहल गर्न विशेष जोड दिनुको साथै सभामुखको हैसियतले आफूले निष्पक्ष रूपमा भूमिका निभाउन सचेत रहेको जानकारी गराउनु भएको थियो। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गरिएको महाअभियोग दर्ता लगायतका विषयमा अध्ययन गरी ठोस निर्णय गर्ने जिम्मा पार्टी नेतृत्वलाई दिएको छ। पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा संसद भवन बानेश्वरमा बसेको बैठकले सत्ता पक्षको पछिल्लो गतिविधिको सदन, सड़क र न्याय क्षेत्रबाट प्रतिवाद गर्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि कानून र संविधानको अध्ययन गरी उपयुक्त निर्णय लिने जिम्मा नेतृत्वलाई नै दिने निर्णय गरेको
भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसदीय दलको बैठकमा पार्टी अध्यक्ष ओलीले एमसीसी बारे सत्ता गठबन्धनको एकीकृत धारणा आएपछि उचित समयमा एमालेले त्यसबारे आफ्नो धारणा सार्वजनिक गर्ने बताउनु भएको जानकारी दिनुभयो। नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ आजको बैठकमा भएको कुरा यहाँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। एमालेले आफ्ना 14 सांसदलाई कारबाहीका लागि गरिएको सिफारिस लागू नभएको भन्दै लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएपछिको सन्दर्भमा नेपाली कांग्रेसले पनि संसदीय दलको बैठक बोलाएको छ। भोलि बिहान 9 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बैठक बस्ने कांग्रेसका सांसद भीमसेन दास प्रधानले जानकारी दिनुभयो। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस सहित सत्ता गठबन्धनका प्रमुख 3 दलका 98 सांसदले हिजो प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। कांग्रेस संसदीय दलको बैठकमा महाअभियोग प्रस्तावका विषयमा पार्टी संसदीय दलको भूमिकाका बारेमा छलफल हुने बताइएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, मुटु। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। समाचार। मेलम्चीको पानी छिटो भन्दा छिटो राजधानीवासीलाई खुवाउन सरकारले प्रयास गरिरहेको छ। यसैबीच खानेपानी मन्त्री उमाकान्त चौधरीले चैत महिनाभित्रै मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पुर्याउने गरी काम गर्न निर्देशन दिनुभएको छ। आगामी चैत्र महिनाभित्र मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकामा ल्याउनका लागि मुहान क्षेत्रमा कामलाई तीव्रता दिइएको छ। गत असार 1 गते आएको बाढीले काठमाडौँमा मेलम्ची खोलाको पानी ल्याउन बनाइएको सुरुङको मुखमा ठूलो मात्रामा लेदो जम्मा भएको थियो। बाढीले त्यहाँसम्म पुग्ने सडक संरचना समेत बगाउँदा मेलम्ची बजारदेखि त्यहाँसम्म पुग्ने सडक सम्पर्क नै विच्छेद भएको थियो। आयोजनाले अहिले त्यहाँ रहेको बालुवा, माटो र गिटी समेतको लेदो र गेग्रान हटाउने काम गरिरहेको छ। हेडवर्क सफा गरेपछि मात्र सुरुङको अवस्था थाहा हुने भनाइ आयोजनाको छ। यसैबीच सुरुङ क्षेत्रमा भइरहेको कामको अवलोकन गर्न पुग्नुभएका खानेपानी मन्त्री उमाकान्त चौधरीले चैत्र महिनाभित्रै काठमाडौँ उपत्यकामा खानेपानी पुर्याउने गरी काम गर्न निर्देशन दिनुभयो। नेपाल सरकारको घोषणा र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको जुन राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ त्यो अवधिभित्रै अर्थात् यो सालभित्रै मैले यो पथान्तन गरेर काठमाडौँवासीले पानी खुवाउँछु भनेर हामीले दृढ सङ्कल्प गरेर नै यो हामीले प्रक्रिया हामीले अगाडि काम हामी सुरु गरिसकेका छौँ। 1 वर्ष अघि परीक्षणका रूपमा उपत्यकामा मेलम्चीको पानी वितरण गरिए पनि बाढीका कारण सो काम रोकिएको छ। काठमाडौँ उपत्यकाको पानीको मागलाई पूरा गर्नका लागि सरकारले पहिलो चरणमा मेलम्ची खोलाबाट दैनिक 17 करोड लिटर र दोस्रो चरणमा याङ्ग्री खोलाबाट थप 34 करोड लिटर ल्याउने योजना बनाएको छ। सबै मेन पावर छन्, मेसिनहरू साइडमै उपलब्ध छन्। लगभग 100 जना जतिको चाहिँ मेन पावर छ। लगभग 12वटा एक्सकाभेटरहरू र 24 भन्दा बढी टिपरहरू छन्। अहिले ठुला ढुङ्गाहरूले गर्दाखेरि नै मात्रै समस्या, अरू समस्या चाहिँ भएको छैन। हाल काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग भए पनि सुक्खा याममा करिब 9 करोड लिटर मात्र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गर्दै आएको छ। शिव पङ्गेनी, सिन्धुपाल्चोक, अम्बाथान। बागलुङको निसीखोला गाउँपालिका स्थित स्वास्थ्य चौकीमा रहेको एम्बुलेन्स 3 वर्षदेखि ग्यारेजमा अलपत्र छ।
गाउँपालिका मातहतको स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको सो एम्बुलेन्स 3 वर्षदेखि बुर्तिवाङ स्थित एक ग्यारेजमा अल्पत्र छाडिएको हो। आफ्नो एम्बुलेन्स ग्यारेजमा राखेर गाउँपालिकाले भाडाको एम्बुलेन्स प्रयोग गर्दै आएको छ। स्थानीय तह स्थापना नहुँदै प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिवाङको नाममा रहेको एम्बुलेन्स 2074 सालमा तत्कालीन निसी गाविसको स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको थियो। कोरोना महामारीको बेलामा निसी खोला गाउँपालिकाले बिरामी बोक्न मात्र 14 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरिसकेको पाइएको छ। पछिल्लो केही दिनदेखि देशभर कोरोना संक्रमितको संख्या घटेर 1000 तल रहेको छ। आज पनि पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा 747 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 8696 वटा पीसीआर एन्टिजेन परीक्षणका क्रममा 747 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2319 जना भने संक्रमण मुक्त भएका छन्। यस्तै 24 घण्टामा नै 8 जनाले संक्रमणकै कारण ज्यान गुमाएको मन्त्रालयको तथ्याङ्क छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 20,739 रहेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा छ। यसैबीच कोरोना विरुद्धको खोप अभियान सुरु भए यता 3 करोड 53 लाख बढी मात्रा खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै सम्बन्धी सामग्री कोरोना केयरमा। नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा रहेको छ। अघिल्लो साताभन्दा यो साता 16.1%ले संक्रमण दर घटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो साताको औसत संक्रमण दर 11.9% रहेको मन्त्रालयको भनाइ छ। गत हप्ता गरिएका कुल 59,459 आरटीपीसीआर परीक्षणमा 17,830 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 65,094 आरटीपीसीआर परीक्षण गरिएका छन्, जसमध्ये 7,410 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 11.4% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 18.6%ले कम हो। त्यसै गरी गत हप्ता गरिएका कुल 31,221 एन्टिजेन परीक्षणमा 7,600 संक्रमण पुष्टि भएका थिए। यो हप्ता कुल 24,093 एन्टिजेन परीक्षण गरिएका छन्, जसमध्ये 3,237 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 13.4% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 11%ले कम हो। यो हप्ताको औसत संक्रमण दर 11.9% रहेको छ र गत हप्ताको तुलनामा 16.1%ले कम हो। नेपालमा खोप अभियान सुरु भएदेखि अहिलेसम्म सरकारले 3 करोड 53,72,715 मात्रा खोप लगाएको छ, जसमध्ये 1 करोड 82,38,992 जनाले एक मात्रा र 1 करोड 63,57,977 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। त्यस्तै 7,18,746 जनाले अतिरिक्त मात्रा खोप लगाएका छन्। कुल जनसङ्ख्याको 72.34%ले एक मात्रा र 56% पूर्ण मात्रा खोप लगाएका छन्। नेपाल सरकारले कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्नको लागि कोभिड-19 विरुद्धको प्रभावकारी र गुणस्तरीय खोप 12 वर्ष माथिका सबै व्यक्तिहरूका लागि निःशुल्क उपलब्ध गराइरहेको छ। कोभिड-19 विरुद्धको खोपले रोगसँग लड्ने क्षमता बलियो बनाउँछ, गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्छ। यसले महत्त्वपूर्ण भूमिका हाम्रो जीवन जोगाउनका लागि गर्ने हुनाले खोप लगाउन कुनै पनि मात्रा लगाउनु भएको छैन भने उहाँहरूले नजिकको वडा कार्यालयमा सम्पर्क गरेर समन्वय गरेर स्वास्थ्य संस्था वा खोप केन्द्रहरूमा गएर खोप लगाउन हामी अनुरोध गर्छौँ। हामी सबै सुरक्षित नभएसम्म कोही पनि सुरक्षित हुनै सक्दैनौँ। त्यसैले यदि हाम्रो घर छिमेकमा वा हामीले थाहा पाएका कोही व्यक्तिहरू खोप लगाउन बाँकी हुनुहुन्छ भने उहाँहरूलाई खोप लगाउन सहजीकरण गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। खोप लगाउन जाँदा भिडभाड नगरौँ र जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गराउँ। नेपालमा खोप अभियान सुरु भएदेखि आजसम्म कुल 3 करोड 53,15,715 मात्रा खोप लगाइसकिएको छ। तीमध्ये 1 करोड 42,38,992 कम्तीमा एक मात्रा प्रयोग भएको छ र 1 करोड 63,57,977
पूर्ण मात्राका रूपमा प्रयोग भएको छ। 7,18,746 बुस्टर मात्राका रूपमा प्रयोग भएको छ। नेपालमा आजसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्ष माथिका 91%लाई कम्तीमा पहिलो मात्रा र 75%लाई दोस्रो वा पूर्ण मात्रा कोभिड-19 विरुद्धको खोप प्रदान गरिसकिएको छ। त्यसै गरी लक्षित जनसङ्ख्याको 12 वर्ष माथिका 91%लाई कोभिड-19 विरुद्धको पहिलो मात्रा र 70%लाई पूर्ण मात्रा खोप प्रदान गरिसकिएको छ। कुल जनसङ्ख्यामा 70%लाई कम्तीमा पहिलो मात्रा र 54%लाई दोस्रो मात्रा खोप प्रदान गरिसकिएको छ। सरकारले यही आउँदो चैत मसान्तसम्म 18 वर्ष माथिका 100% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। यस्तै 18 वर्ष माथिका लक्षित जनसङ्ख्या 89.9%ले एक मात्रा र 75%ले पूर्ण मात्रा खोप लगाएका छन्। 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकामा 86%ले एक मात्रा र 40%ले पूर्ण मात्रा खोप लगाएका छन्। समाचारहरूको क्रम जारी नै छ, फेरि केही बेर विश्राम। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुन्नी रमघा क्षेत्रलाई विश्वका नेपाली भाषी र संस्कृति कर्मीहरूको गन्तव्यस्थलका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। प्रस्तावित भानु साहित्य उद्यान सम्बन्धी काठमाडौँमा भएको बृहत भेलामा वरिष्ठ नेता पौडेलले चुन्दीमा भानुभक्तकालीन संस्कृति झल्कने तथा रमघा डाँडामा बाटुले घर बनाएर रामायणको सचित्र लेखन र नेपाली साहित्यकारहरूको तस्बिर राख्न सुझाव दिनुभयो। सबै प्रदेशका 7 प्रसिद्ध धाम पनि त्यहाँ बनाउन सकिने भन्दै उहाँले साहित्यिक गतिविधिको केन्द्रका रूपमा चुन्दीको विकास कार्य अघि बढाउनु पर्नेमा जोड दिनु भएको थियो। भेलाले प्राध्यापक डाक्टर जयराज आचार्यको अध्यक्षतामा प्रस्तावित भानु साहित्य उद्यान कार्य समिति गठन गरेको छ। कांग्रेसका वरिष्ठ नेता पौडेल सो संस्थाको संरक्षक रहनु भएको छ। गुल्मीको मालिका गाउँपालिका स्थित घमीर सिलादीमा बस्दै आएका सुकुम्बासीले 22 वर्षपछि लाल पूर्जा पाएका छन्। जग्गा खरिद गरी एकीकृत बस्ती निर्माण गरेर गाउँपालिकाले सुकुम्बासी व्यवस्थापन कार्य अघि बढाएको हो। सुकुम्बासीका लागि जग्गा पाउने आश्वासन मात्रै पाएको बेला सुकुम्बासी समस्या समाधान गर्न मालिका गाउँपालिकाले सिलादीमा बस्दै आएका 13 घरधुरीलाई जग्गा खरिद गरी प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराएको छ। सुकुम्बासीले साबिकको घमीर गाविस डिहीमा कुल 6,50,000 रुपियाँमा 5 रोपनी जग्गा खरिद गरी सामूहिक लाल पूर्जा लिइसकेका छन्। खर र सल्ली पिरलले छाएका अँध्यारो झुपडीमा बस्दै आएका सुकुम्बासीमा लाल पूर्जा पाएपछि फेरि सुरक्षित आवासमा बस्ने आशा पलाउन थालेको छ। धेरै खुसी लागेको छ। अब बस्ने वास्ता पाइने भयो भन्ने हामीलाई खुसी लागेको छ। अब घर बनाइसकेपछि हामी अब माथि जाने। सुकुम्बासीको समस्या समाधान गर्न खरिद गरेको जग्गामा तुरुन्तै खानेपानी, सडक, घर निर्माण, विद्युत लगायतका आधारभूत सेवा सहितको घर निर्माण प्रक्रियालाई अगाडि बढाइएको मालिका गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वेद प्रसाद पन्थीले बताउनु भयो। खानेपानी, विद्युत लगायतका सबै आधारभूत सेवा सुविधा सहितको बसोबासको व्यवस्था गर्ने गाउँपालिकाले सोच राखेको छ। सिलादीमा बस्दै आएका सुकुम्बासीले खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। मालिका गाउँपालिकाले खरको छाना मुक्त गाउँपालिका घोषणा गरिसकेको छ। गाउँपालिकाले अन्यत्र हेरेको जग्गामा बस्न नमानेका सुकुम्बासी यस जग्गामा बस्न भने राजी छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। गण्डकी प्रदेशमा सार्वजनिक सवारी साधनको नयाँ भाडा दर लागू गरिएको छ। प्रदेश सरकार भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयले सार्वजनिक सवारीको नयाँ भाडा दर कायम गरेर राजपत्रमा प्रकाशित गरेसँगै हिजोदेखि नयाँ भाडा लागू भएको हो। प्रदेशमा चल्ने सवारीको प्रकार अनुसार फरक फरक भाडा दर तोकिएको छ। एक जिल्लाबाट अर्कोमा जिल्लामा गुड्ने बसमा प्रति किलोमिटर प्रति व्यक्ति 3 रुपैयाँ 10 पैसा भाडा तोकिएको छ। जीपमा प्रति किलोमिटर 5.5 रुपैयाँ, ट्रकमा सामान ओसार्न प्रति किलोमिटर प्रति टन 11 रुपैयाँ 72 पैसा निर्धारण गरिएको छ। त्यस्तै नगर क्षेत्रमा चल्ने बसमा पहिलो 3 किलोमिटर भित्र 20 रुपैयाँ र 3 किलोमिटर पछि प्रति किलोमिटर 2.5 रुपैयाँ बढ्दै जाने उल्लेख छ।
20 किलोमिटरभन्दा बढी यात्रा गर्दा प्रति किलोमिटर 2.5 रुपियाँका दरले यात्रुले भाडा कायम गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। अब बुलेटिनमा प्रमुख समाचार फेरि एकपटक। संसदको अवरोध खुलाउन गम्भीर पहल गर्ने सर्वदलीय बैठकको निष्कर्ष, संवाद र सहमतिमा आउन प्रमुख प्रतिपक्षी दल एमालेलाई दलहरूको आग्रह। एमालेद्वारा प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावबारे निर्णय गर्ने जिम्मा शीर्ष नेतृत्वलाई, काङ्ग्रेसले पनि बोलायो भोलि संसदीय दलको बैठक। चैत्र महिनाभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने गरी मुहान क्षेत्रको काम तीव्र, निर्धारित समयमै काम सम्पन्न गर्न खानेपानी मन्त्रीको निर्देशन। केही दिन यता देशभर कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 747 जनामा संक्रमण पुष्टि, 8 जनाको मृत्यु। राष्ट्रिय गौरवका अधिकांश आयोजना अधुरै, समयमै आयोजना सम्पन्न हुन नसक्दा लागत भने बढेको बढे। संयुक्त सैन्य अभ्यासका कारण अमेरिका लगायत पश्चिमा राष्ट्र र रुसबीच तनाव बढ्दो, युक्रेन नेटो सेनाको गठबन्धनमा सामेल नहुनु समाधान भएको रुसको भनाई। र ओमानमा जारी 4 देशीय क्रिकेट श्रृङ्खलामा नेपालको अर्को हार, आयरल्यान्डसँग भएको आजको खेलमा 16 रनले पराजित। खोटाङको धार्मिक स्थल हलेसी गुफा खुला गरिएको छ। हिन्दू, बौद्ध तथा किरात धर्मावलम्बीको आस्थाको केन्द्र हलेसी मन्दिर रहेको गुफा कोरोना महामारी बढेसँगै गत माघ 7 गते बन्द गरिएको थियो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCMC बैठकको निर्णयले एकपटकमा 15 जना नबढ्ने गरी दर्शनार्थी प्रवेश गर्न पाउने गरी मन्दिर खुला गरिएको प्रमुख जिल्ला अधिकारी फणेन्द्र दाहालले जानकारी दिनुभयो। कोरोनाको पहिलो र दोस्रो लहरका कारण हलेसी मन्दिर महिनौ बन्द भएको थियो। हलेसीमा नेपाली भक्तजनहरूका अतिरिक्त नेपाल घुम्न आएका विदेशी पर्यटकहरू पनि पुग्ने गरेका छन्। चिनिया प्राविधिक र कामदार आएपछि उत्तरी रसुवाको सान्जेन खोलामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनाको काम अघि बढेको छ। 14.8 मेगावाट क्षमताको आयोजनाको इलेक्ट्रोमेकानिकल तर्फको उपकरण जडानको काम पछिल्लो समय तीव्र गतिमा भइरहेको छ। आयोजनाको सिभिल तर्फको सबै काम 6 महिना अघि नै सकिएको थियो भने हाइड्रोमेकानिकल तर्फ 90% काम सम्पन्न भइसकेको छ। कोरोना जोखिमका कारण चिनिया प्राविधिक र कामदार नआउँदा काम अघि बढ्न सकेको थिएन। अबको 7 महिनाभित्र आयोजनाले विद्युत उत्पादन सुरु गर्ने गरी काम भइरहेको आयोजनाका प्रमुख सुदन सिंह महतले बताउनुभयो। बाजुराको खप्तड छेडेदह गाउँपालिकामा 350 परिवारमा बिजुलीको राष्ट्रिय प्रसारण लाइन जोडिएको छ। गाउँपालिकाको वडा नम्बर 7 लमगाउँ र बुढाबाडाका 350 परिवारमा राष्ट्रिय प्रसारण लाइन विस्तारसँगै बिजुली बलेको हो। अँध्यारोमा बस्दै आएका गाउँलेले गाउँभरि झिलिमिली भएपछि दीपावली मनाएर खुसियाली मनाएको स्थानीयले बताएका छन्। स्थानीय बस्तीहरूका साथै विद्यालयमा पनि लाइन विस्तार गरिएका कारण कम्प्युटर कक्षा सञ्चालन गर्न सम्भव भएको छ। नेपाल विद्युत प्राधिकरणले बाजुरामा राष्ट्रिय प्रसारण लाइन 2077 फागुनमा जोडेको थियो। आज 14 फेब्रुअरी प्रणय दिवस। विश्वभर एक आपसमा प्रेम साटासाट गरी मनाइँदैछ। क्याथोलिक र रोमन समुदायका नागरिकले आजको दिनलाई भ्यालेन्टाइन डेको रूपमा विशेष रूपमा मनाउने गरेका छन्। तर बढ्दो सूचना र प्रविधिको विकाससँगै प्रणय दिवस विश्वभरमै मनाउन थालिएको छ। नेपालमा पनि पछिल्ला केही वर्षदेखि विशेष गरी युवा युवती माझ प्रणय दिवस मनाउने चलन बढ्दो छ। दिवसका अवसरमा देशका पर्यटकीय ठाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गर्ने गरिएको छ। भ्यालेन्टाइन डेको औपचारिक सुरुवात भने सन् 269 तिर रोमनबाट भएको मानिन्छ। सन्त भ्यालेन्टाइनले प्रेमका लागि गरेको त्यागको सम्झनामा हरेक वर्ष 14 फेब्रुअरीमा विश्वभर प्रणय दिवसका रूपमा भ्यालेन्टाइन डे मनाउने चलन रहेको छ। अब मुलुक बाहिरको प्रसङ्ग छ। रसिया र अमेरिका लगायत पश्चिमा राष्ट्रबीच बढ्दो तनावका क्रममा आज क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेन नेटो सेनाको गठबन्धनमा सामेल नहुनु सङ्कटको समाधान हुने बताउनु भएको छ। पेस्कोभले आफ्नो दैनिक ब्रिफिङमा युक्रेनबाट नेटोमा सामेल नहुने औपचारिक प्रतिबद्धता युक्रेनले जनाए सङ्कट समाधान उन्मुख हुने बताउनु भएको हो। यसैबीच रुसको रक्षा मन्त्रालयले आज संयुक्त सैन्य अभ्यासको दृश्य सार्वजनिक गरेको छ।
रसिया र बेलारुसीको संयुक्त सैन्य अभ्यासको क्रममा बेलारुसको हवाई सीमामा गस्ती गरिरहेको दृश्य देखाइएको छ। Su-30SM विङ कमान्ड अलेक्स स्टेपानोभका अनुसार पाइलटहरूले उडानको समयमा सेनाहरू बीच रणनीति बनाउन र अन्तर्क्रियाको अभ्यास गरेको देखिएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने भन्दै आर्थिक वर्ष 2068-69 देखि कार्यान्वयनमा ल्याइएको राष्ट्रिय गौरवका अधिकांश आयोजना अधुरै छन्। समयमै आयोजना सम्पन्न हुन नसक्दा लागत भने बढेको बढै छ। नेपाल सरकारले हालसम्म 25 वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेर कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय गौरवको आयोजना मध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सकिएर 456 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ भने पश्चिम सेती जलविद्युत आयोजनाको मोडालिटी तयार नहुँदा सुरु नै हुन नसकेको सरकारकै प्रतिवेदनले देखाएको छ। अर्थ मन्त्रालयको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार बुढी गण्डकी जलविद्युत आयोजनाको मुआब्जाको काम भइरहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्गको 16.9% मात्र भौतिक प्रगति भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 30% भौतिक प्रगति भएको छ, जसमा नदी नियन्त्रण सम्बन्धी काम भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। अन्य आयोजनाहरू पनि निर्माणका विभिन्न चरणमा रहेका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा वर्गीकरण गर्ने र खरिद प्रक्रिया अगाडि बढाउने तर समयमै आयोजना सम्पन्न नहुँदा आयोजनाको लागत बढ्दै गएको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवको आयोजनालाई 82 अर्ब 24 करोड 44 लाख रुपैयाँ विनियोजन गरिएकोमा 13 अर्ब 48 करोड 36 लाख रुपैयाँ खर्च भएको छ। समीक्षा अवधिमा सम्पूर्ण आयोजनाको वित्तीय प्रगति 16.39% मात्र भएको अर्थ मन्त्रालयकै तथ्याङ्क छ। आयोजनाको कार्यान्वयन, मोडालिटी, लागत, समयावधि जस्ता आधारभूत पक्षलाई ध्यान नदिँदा कुनै पनि आयोजनाको निर्माण कार्य समयमै भएको छैन। एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज नाका हुँदै नेपालका लागि आयात हुने पेट्रोलियम पदार्थको कारोबारमा गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 33 अर्ब 48 करोड 29 लाख भन्दा बढीको 10,07,690 लिटर इन्धन आयात भएको हो। यो 6 महिनाको अवधिमा 65 अर्ब 37 करोड 51 लाख मूल्य बराबरको 17,08,525 लिटर डिजल, पेट्रोल, मट्टीतेल तथा हवाई इन्धन आयात भएको हो। यो समीक्षा अवधिको तुलनामा 105% बढी मूल्यको 144% इन्धन आयात भएको हो। कोरोना संक्रमणका कारण गत वर्ष उद्योग व्यापार, यातायात, विकास निर्माण कार्य प्रभावित भएका कारण इन्धनको आयातमा कमी आएको भन्सार कार्यालयका सूचना अधिकारी सुमित गुप्ताले जानकारी दिनुभयो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 0.08 अङ्कले उकालो लागेर 2700.98 अङ्कमा पुगेको हो। हिजो 100 भन्दा बढीले ओह्रालो लागेको नेप्से परिसूचक आज थोरै अङ्कले बढे पनि ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.37 अङ्कले घटेर 511.3 मा पुगेको छ। नेप्सेमा झिनो सुधार भए पनि कारोबार रकम भने ओह्रालो लागेको छ। कुल 227 कम्पनीको 75,49,779 किता शेयर 3 अर्ब 68 करोड 40 लाख 9,000 रुपैयाँमा खरिद बिक्री भएका छन्। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 8 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 5 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ। समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। ओमानमा जारी 4 दिवसीय T20 श्रृङ्खलामा नेपाल फेरि एकपटक पराजित भएको छ। श्रृङ्खला अन्तर्गत आज भएको अन्तिम खेलमा नेपाल टेस्ट राष्ट्र आयरल्यान्डसँग 16 रनले पराजित भएको हो।
अल एमिरेट क्रिकेट मैदानमा भएको खेलमा आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 111 रनमै समेटियो। टस जितेर फिल्डिङ रोजेको नेपालले राम्रो बलिङ गरे पनि ब्याटिङमा भने जम्न सकेन। नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 28 रन बनाए। त्यसैगरी आसिफ शेखले 23, कुशल भुर्तेलले 15 र कमल एरीले 13 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा अल आउट हुँदै 127 रन बनाएको थियो। नेपालका लागि 4 ओभर बलिङ गर्दै 21 रन मात्र खर्चिएर सर्वाधिक 4 विकेट लिएका दिपेन्द्र सिंह एरी खेलको प्लेयर अफ द म्याच समेत घोषित भए। यस हारसँगै 3 खेलमा 2 अङ्क जोडेको नेपाल पुछारमा रहेको छ। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए अघि नेपालले 4 देशीय श्रृङ्खला खेलेको हो। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा 50 विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। उनले 29 खेलमा 50 विकेटको कीर्तिमान पूरा गरेका हुन्। 4 देशीय टी20 श्रृङ्खला अन्तर्गत आयरल्यान्ड विरुद्धको विकेट हात पार्दै 50 विकेट उनले पूरा गरे। लामिछानेले टी20मा सर्वाधिक छिटो 50 विकेट लिने विश्वकै तेस्रो क्रिकेटर समेत बन्न सफल भएका छन्। 21 वर्षीय सन्दीपले हाल नेपालको कप्तानी गरिरहेका छन्। जुन श्रृङ्खलालाई नेपालले टी20 विश्वकप छनौटको रूपमा समेत हेरेको छ। अब यसै प्रतियोगिताबाट नै नेपालले केही दिनमा अन्तिम टोलीको टुङ्गो समेत लगाउनेछ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, जर्मनी, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र फिलिपिन्स रहेका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। चीनमा जारी शीतकालीन ओलम्पिक अन्तर्गत ऐतिहासिक स्वर्ण पदक जित्ने क्रम जारी रहँदा डोपिङको चर्चा पनि सुरु भएको छ। हिजो मात्र खेलाडीहरूमा डोपिङ शंका गर्दा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत टोटनह्यामले वेल्प्सलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। वेल्प्सले खेलको 6औं मिनेटमा नै जिमे। खेलकुद समाचार आजलाई यति नै। अब मौसम। देशभर आज राति आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसदको अवरोध खुलाउन गम्भीर पहल गर्ने सर्वदलीय बैठकको निष्कर्ष। संवाद र सहमतिमा आउन प्रमुख प्रतिपक्षी दल एमालेलाई दलहरूको आग्रह। एमालेद्वारा प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावबारे निर्णय गर्ने जिम्मा शीर्ष नेतृत्वलाई कांग्रेसले पनि बोलायो भोलि संसदीय दलको बैठक। चैत महिनाभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने गरी मुहान क्षेत्रको काम तीव्र। निर्धारित समयमै काम सम्पन्न गर्न खानेपानी मन्त्रीको निर्देशन। केही दिन यता देशभर कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 747 जनामा संक्रमण पुष्टि, 8 जनाको मृत्यु। राष्ट्रिय गौरवका अधिकांश आयोजना अधुरै समयमै आयोजना सम्पन्न हुन नसक्दा लागत भने बढेको बढे। संयुक्त सैन्य अभ्यासका कारण अमेरिका लगायत पश्चिमा राष्ट्र र रूस बीच तनाव बढ्दो। युक्रेन नेटो सेनाको गठबन्धनमा सामेल नहुनु समाधान भएको रसियाको भनाइ। र ओमानमा जारी 4 देशीय क्रिकेट श्रृङ्खलामा नेपालको अर्को हार। आयरल्यान्डसँग भएको आजको खेलमा 16 रनले पराजित। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।